हे विभो जटाटवी त्रिलोकनाथ शंकर देवई दयामयी असाध्य छन् प्रियंकर शीर्षमा विराजमान शुभ्र शांत चंद्रमा व्याघ्र चर्म देह माछ सर्प माल्य कंठमा माथमा घना जटार हातमा पिनाक छ सोण झै हिमालमा महेशको निवास छ तीव्र हुण्डरी समान वेग हान्न सक्दछन् शैलबाट विश्वको समग्र हाल बुझ्दछन् दीप्त नेत्र भालमा त्रिशूल दिव्य साथमा मस्त बन्दछन् सधैँ घसेर भस्मघातमा देवमा मनुष्यमा र दैत्यमा सुबुझ्छन् ज्योतिपुञ्ज वामदेव लोकमा प्रसिद्ध छन् भाङको बुटी पिएदा कदा प्रमादमा नृत्य गर्दछन् बडो मृदङ्गको निनादमा भूत प्रेतमा जमार कार्तिकेय पासमा द्वारमा गणेश छन् उमा सदैव साथमा झर्दछिन् जटा चिरी नदी पवित्र जाह्नवी हेर्दछिन् पियारले समस्त लोक सम्भवी मेघमण्डली गना विशाल ताल सिन्धुन् रूपमा अनेक छन् तथापि एक बिन्दुन् साँझमा प्रभातमा दिवाघनान्दरातमा शम्भु साधना गरौँ लिएर फूल हातमा नित्य चित्तले गरोस् पुकार चन्द्रशेखर दिव्य अन्तरात्माले जपोस् मुनै महेश्वर दिव्य अन्तरात्माले जपोस् उनै महेश्वर जपोस् उनै महेश्वर।